आदरणीय दर्शक महानुभावहरू नमस्कार, हामी कार्यक्रम परामर्श लिएर तपाईँहरू माझ उपस्थित भएका छौँ। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा हरेक दिन जस्तो हामीले समुदायभित्र रहनुभएका हरेक खालका व्यक्तित्व र नेतृत्वहरूसँग समीक्षा गर्दै आएका छौँ। यसै क्रममा आज हामी एउटा अभियानका अभियन्ताहरूसँग उपस्थित भएका छौँ। उहाँहरू हुनुहुन्छ निशुल्क सेनेटरी प्याड अभियानका अभियन्ता हुनुहुन्छ, आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ र हामी यही विषयमा आज समीक्षा गरौँ, खास गरी स्वास्थ्यको क्षेत्र र यो निशुल्क सेनेटरी प्याड अभियान कस्तो अभियान हो, कहिलेदेखि तपाईँहरूले सुरु गर्नुभयो, यो विषयमा चर्चा गरौँ। हामीसँग हुनुहुन्छ दानसिंह धामी, यो कार्यक्रमको सहसंयोजक, र त्यसै गरी हुनुहुन्छ दिनेश कार्की, उहाँहरू दुवैजनालाई स्वागत गरौँ र हामी यही विषयमा समीक्षा गरौँ। तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद। सन्चो आराम हुनुहुन्छ? हजुर, एकदमै आराम छ। हजुरलाई चाहिँ सकुशल हुनुहुन्छ, ठिक छ। अब सबभन्दा पहिला यो टाइटल नामै अलिकति नयाँ छ, तपाईँहरूले ल्याउनु भएको अभियान राम्रो पनि छ, अलिकति स्वास्थ्यसँग जोडिएको पनि छ र आवश्यक पनि छ, होइन? निशुल्क सेनेटरी प्याड अभियान, तानसिंहजीबाट सुरु गरौँ। तपाईँ है, तपाईँबाट सुरु गरौँ। यो अभियान तपाईँहरूले सुरु गर्नुभएको कति भयो? लेखेको चाहिँ 2 वर्ष जति भयो। हामीले चाहिँ अब ऋण तर्ता दिएको चाहिँ 2.5 वर्ष, डेढ वर्ष जति भयो भनौँ न, 2 वर्ष लगभग। हामीले चाहिँ लेखेको 2 वर्ष भयो, सुरुवात गरेको चाहिँ 1.5 वर्ष भयो। 1.5 वर्ष भयो तपाईँहरूले यो अभियानमा लाग्नु भएको? हजुर हजुर। यो अभियानमा लाग्दाखेरि तपाईँहरूले समुदायलाई के दिन सक्नु भएको छ? निशुल्क तपाईँहरूले प्याड बाँड्दै पनि आउनु भएको छ? निशुल्क प्याड हामीले चाहिँ बाँड्ने चाहिँ वितरण गर्ने चाहिँ हाम्रो के उद्देश्य चाहिँ होइन। हाम्रो चाहिँ देशमा भएका जति पनि भूभागहरू छन्, पहाड भूभागहरूमा चाहिँ कपास उत्पादन हुन्छ। कपास उत्पादन गरेर चाहिँ हामीले चाहिँ यो खाडी मुलुकमा जाने युवाहरू छन् तिनीहरूलाई चाहिँ रोजगारीमूलक एउटा सन्देश पनि जाओस् होइन। साथसाथै महिला दिदीबहिनीहरूले चाहिँ भोगिरहेको समस्या, पाठीहरूको क्यान्सर छ, युरिन इन्फेक्सन छ, त्यसको चाहिँ एउटा सहजीकरणको रूपमा प्याड रूप लिन सकिन्छ। अब यो प्याड मात्र नभइकन हामीले चाहिँ रोजगारीमूलक पनि यो कार्यक्रम सँगसँगै जोडिने भएकाले विदेशी जुन 20,000-30,000 लागि खाडी मुलुकमा जानुपर्ने छ, त्यहाँको चरम गर्मीका साथसाथै काम गर्नुपर्ने, अब विदेशी मुलुकका विदेशी व्यक्तिहरूबाट हेपाइ खानुपर्ने छ, त्यो समस्या नहोस् र हामी देशमा आफै निर्भर होस् भनेर चाहिँ हामीले अभियान सञ्चालन गरेको र साथसाथै अन्य हामी जस्तै युवाहरू पनि अब अहिलेको अधिकांश क्षेत्रको विद्यार्थीहरू जति पनि आउँछन्, लगभग +2 ब्याचलर पढ्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ, उनीहरूको उद्देश्य नै विदेश जाने छ क्या। उनीहरू उद्देश्य विदेश मात्र नभएको नेपालमै रोजगारीमूलक एउटा सन्देश जाओस् हामीले अभियान सञ्चालन गरेका छौँ। ठिक छ, म दिनेश गुवा है। यो चाहिँ तपाईँहरूले एकजना चेलीलाई परेको समस्या, विद्यार्थी भनौँ बहिनीलाई परेको समस्याका आधारमा हामीले चाहिँ यो अभियान सुरु गर्नुभयो भन्नुभएको छ, होइन? भन्नुहोस् त, उहाँलाई के समस्या परेको थियो त्यति बेला? उहाँ जस्तो हाम्रो अहिले संयोजक भएर काम गरिरहनु भएको छ निशुल्क सेनेटरी प्याड अभियानको, उहाँ स्कुल कलेज क्याम्पस जाँदै गर्दाखेरि उहाँलाई जुन रूपमा महिनावारी हुनुभएको थियो, आरती रिजाल उहाँ महिनावारी हुनुभएको थियो, महिनावारी हुँदै कलेज जाँदै गर्दाखेरि त्यो महिनावारी भएको समस्याले उहाँको एउटा त्यतिखेर ड्रेस, कलेज ड्रेस उहाँको सेतो खालको ड्रेस थियो, त्यो ड्रेसमा चाहिँ उहाँलाई महिनावारी भइसकेपछि ब्लड निस्किएर जुन बाहिर देखियो, त्यो देखिएको कारण थुप्रै अरू साथीभाइहरूले जिस्क्याउने जिस्क्याउने जस्तो काम गरेर उहाँलाई त्यो कुराबाट त्यतिखेर एकदम नर्भस भएर उहाँ फर्किनु भएको थियो घर। त्यहाँ त्यतिखेर कुनै कलेजमा सेनेटरी प्याड चाहिँ राख्ने यहाँ प्रयोग गर्न रूपमा विद्यार्थीहरूको लागि राख्ने एउटा त्यो खालको अभियान कलेजले सञ्चालन गरेका थिएन। त्यही कारणले गर्दाखेरि ऊ त्यहाँ उसको क्लास मात्रै एउटा मेसेज चाहिँ क्लास उसको बन्द भएर ऊ पढ्नबाट वञ्चित भएर 2 दिनको लागि ऊ समाजबाट एउटा घृणित जस्तो भएर ऊ निस्किन्। त्यही कुरोलाई हामीले समातेर त्यही मेरै कलेजको कुटसुर बहुमुखी क्याम्पसकै हो, कोटेश्वर बहुमुखी क्याम्पस, त्यही क्याम्पसको म पनि एउटा विद्यार्थीबाटै आएको हुँ। त्यही त्यही युनियनमै म साथीहरूसँग काम गर्थेँ सोसल सेक्टरकै। हजुर, त्यही विद्यार्थी माझ हुँदै एउटा बहिनीलाई समस्या परेको कारणले त्यस्तो समस्या चाहिँ आम नेपाली दिदीबहिनीहरूलाई कलेज स्कुल कलेजहरू जाँदै गर्दा महिनावारीको समस्या कारण उहाँले महिनावारी हुँदै गर्दाखेरि कलेजबाट वञ्चित हुनु नपरोस् भनेर हामीले निशुल्क यो सेनेटरी प्याड चाहिँ राज्यले सेनेटरी प्याडको अभियान चाहिँ सार्वजनिक क्षेत्रदेखि हरेक क्षेत्रमा चाहिँ निशुल्क रूपमा सहज रूपमा सरल रूपमा पाउन सक्ने एउटा अवस्था राज्यले सिर्जना गर्नुपर्छ भनेर हामीले यो अभियान सुरु गरेका छौँ। हामीले यो अभियान 1.5 वर्षको बिचमा तपाईँहरूले यो अभियान सुरु गरे पछाडि एउटा विद्यार्थी बहिनीलाई जो समस्या भयो
होइन विद्यालय पढ्न नसक्ने अवस्था भएर फर्किने अवस्था भयो त्यहाँबाट तपाईहरुले चाहिँ यो अभियान सुरु गरे भन्नुभएको छ सु अभियान सुरु गर्दै जाँदाखेरि यो बीचमा के काम गर्नु अलिकति बताउनुस् दुई चारवटा काम मुख्य काम के गर्नु हामीले यो अभियान विशेष त हाम्रो यो खासगरी सर्भिस ओरिएन्टेड भन्दा पनि एउटा अवेयरनेस खालको सोशल अवेयरनेस कार्यक्रम हो हामीले चेतनामूलक जनचेतनामूलक कार्यक्रम भएकोले गर्दाखेरि हामीले फर्स्टमा चाहिँ निशुल्क रूपमा सेनिटरी प्याड चाहिँ उपलब्ध हुनुपर्छ नेपालमा भनेर एउटा खालको हामीले स्कुल कलेजहरू र थुप्रै सार्वजनिक शौचालयदेखि सबै ठाउँमा पब्लिक ठाउँमा के ठाउँमा हामीले आफै त्यहाँ गएर वितरण पनि गरेका छौँ कतिपय ठाउँमा एउटा मेसेजको रूपमा त्यो हामीले सधैँभरि त्यो उनीहरूलाई वितरण गर्ने होइन कि एउटा मेसेजको रूपमा देखाउनको लागि यो सरकारलाई चाहिँ निशुल्क सेनिटरी प्याड चाहिँ सरकारले सबै सार्वजनिक ठाउँमा स्कुल कलेजहरूमा अफिसहरूमा चाहिँ कुनै पनि महिला व्यक्तिहरू मेन्सुरेसन भएको कारणले ऊ त्यहाँ अफिसमा जान नसक्ने अवस्था मेन्सुरेसनको कारणले गर्दाखेरि ऊ त्यहाँबाट वञ्चित हुने अवस्था नआओस् भनेर हामीले यो अभियान सुरु गरेका हौँ हामीले थुप्रै ठाउँमा वितरण पनि गरेका छौँ र धेरैजसो क्षेत्रमा अहिले वितरणभन्दा पनि हामीले चाहिँ यसलाई निशुल्क रूपमा पाउनुपर्छ यो सरकारले यसको व्यवस्था स्वास्थ्यसँग जोडिएको कारणले गर्दाखेरि यो सेनिटरी प्याड चाहिँ निशुल्क हुनुपर्छ भनेर भनेका हौँ ठिक छ म दानसिंहकोमा आएँ यहाँ तपाईँहरूले अत्यन्तै राम्रो चाहिँ एउटा प्रिन्ट पेपर लिनुभएको छ है महिनावारी राष्ट्रलाई किन भारी भनेर लेख्नु भएको छ यो किन लेख्नु भएको अलिकति बताउनुहोस् त नेपालमा चाहिँ अब निश्चित रूपमा चाहिँ अस्थायी साधनको रूपमा कन्डम वितरण गरेको देखिया छ गरेर पनि छ होइन त्यस्तै गरी जुनसुकै ठाउँमा जाँदा पनि अब रेसनमा जाँदाखेरि अब टिस्युहरू दिएको छ त्यस्तै गरी रूपमा चाहिँ हामीले के भने मेनुमा अलिकति बढी अमाउन्ट राखेर अलिकति त्यसको खानेकुराको दर अलिकति महँगो राखेर भए पनि हुन्छ नि 5-10 रुपियाँ बढी राखेर प्याडहरू चाहिँ दिनु सक्नु पर्यो नेपाल सरकारले भने चाहिँ अलिकति हाम्रो नेपालमा अब राष्ट्रपति महिला भएकै कारणले गर्दाखेरि उहाँले अलिकति झर्झङ्गे तरिकाले हामी राखेको हो नेपाल सरकारले यो चाहिँ गर्नै पर्ने खालको हो भन्ने चाहिँ हामीले म्याचको रूपमा चाहिँ लिएको हो र देशमा चाहिँ यो चाहिँ किन गर्न सक्दैन भने चाहिँ अलिकति झटारोको रूपमा चाहिँ दिएको चाहिँ हाम्रो नेपाल सम्भावना छ आवश्यकता पनि हो किन भएन भन्ने तपाईँहरूको भयो यो मैले अहिले भन्दै थिएँ दिनेशजीलाई पनि अहिले तपाईँलाई पनि फेरि त्यही प्रश्न राखेँ मैले यो 1-1.5 वर्ष बिचमा भनौँ 2 वर्ष भयो तपाईँहरूको यो कल्पनामा आएको दिमागमा आएको यो बहिनीलाई कोटेश्वर बहुमुखी क्याम्पसमा परेको समस्या 2 वर्ष भयो होला होइन 2 वर्ष अगाडि होइन बढी भयो यो बिचमा तपाईँहरूले अवेरनेस कार्यक्रमहरू गरेँ भन्नुभयो स्कुलहरू कलेजहरूमा गएर पनि तपाईँहरूले यस्ता कार्यक्रम गर्नुभयो कि प्याड बाँड्न सहयोग गर्नुभयो कि अनि तपाईँले त्यसो गर्दै जाँदाखेरि स्कुल कलेजले अहिले अवस्था के छ त दिन्छ त अहिले निशुल्क रूपमा स्कुल कलेजमा हामी त्योभन्दा अघि अलिकति चरणमा अघि लगेँ होइन हामीले चाहिँ यो भिक्टोरी मण्डपमा रहेको सार्वजनिक शौचालय छ त्यहाँ छिर्दाखेरि चाहिँ पेसाब फेरिको चाहिँ रूपमा चाहिँ 5 रुपियाँ लिन्छ र दिशा गरेको रूपमा चाहिँ 10 रुपियाँ लिन्छ त्यही ठाउँमा चाहिँ भनौँ न सुरुवात गरेको हामीले चाहिँ यो एउटा प्याड बक्स राखेर सञ्चालन गरेको त्यो एउटा म्यास रूपमा गरेको छौँ त्यस्तै गरी अन्य ठाउँमा भएको सार्वजनिक शौचालय पनि प्याडहरू चाहिँ उपलब्ध होस् भन्ने चाहिँ हाम्रो चाहना हो र त्यसले गर्दाखेरि बाटोमा हिँड्ने दिदीबहिनीहरू चाहिँ यो फिक्स टाइम हुन्न होइन अब कुनै बेला छिटो पनि हुनसक्छ कुनै बेला ढिलो पनि हुनसक्छ तिनीहरू यताउति आवाज जात गर्दाखेरि अलिकति अप्ठ्यारो नहोस् भन्ने चाहिँ सबै ठाउँको जुन सुकै होस् सार्वजनिक ठाउँमा जस्तै स्कुल कलेज भयो रेस्टुरेन्ट भयो होइन सभा हलहरू जति पनि छन् त्यो ठाउँमा चाहिँ निशुल्कमा पायो भने उनीहरू पनि सहज रूपमा ओसर ओहोरदोहोर गर्न पाइयो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले काममा चाहिँ अलिकति सहजीकरण हुन्छ भन्ने उद्देश्यले लिएको हो र यो कलेजहरूमा भन्दाखेरि हामीले चाहिँ विभिन्न रूपमा चाहिँ गरेको कलेजहरूमा जस्तै अवेरनेस टाइपको रूपमा ऱ्यालीहरू सञ्चालन गरेको छौँ जस्तै नेपालगञ्जमा भयो 12मा भयो र पिछडिएका वर्गहरूमा चाहिँ लगेर यो चाहिँ प्याड हामी लाउनुपर्छ यसले गर्दाखेरि पछि गएर तपाईँको पाठीहरूको क्यान्सर हुन्छ युरिन इन्फेक्सन हुन्छ र जसको कारण भनेको घरको मूल रूपमा चाहिँ अहिलेसम्म लिएको नेपालमा पुरुष प्रधान देशै हो घरमा एउटा महिला बिरामी हुँदाखेरि उसको घरमा भएको पुरुष व्यक्तिले हेर्नुपर्ने हुन्छ र कति ठाउँमा एउटा महिला व्यक्तिलाई क्यान्सर भयो भने पुरुषले नै हेर्नुपर्ने अवस्था हुन्छ जसमा एउटा क्यान्सर भएको महिलालाई लगभग के भने 1,000-1,00,000 रुपियाँ खर्च जतिको हुन्छ त्यो 1,00,000 जुटाउनलाई महिला पुरुषकै हातमा भर पर्ने भएकाले त्योभन्दा अगाडि हामीले सहजीकरणको रूपमा चाहिँ प्याड अभियान सञ्चालन गरेका छौँ ठिक छ धेरै राम्रो कुरा गर्नुभयो तपाईँले अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यो कार्यक्रमको संयोजकमा आरती रिजाल हजुर जसलाई समस्या परेको थियो हजुर होइन कलेज पढ्न जाँदाखेरि हजुर उहाँ नै हुनुहुन्छ है यो कार्यक्रमको संयोजक हजुर हजुर मलाई यो पीडा पर्यो त्यस कारणले मैले चाहिँ नै यो अभियान सुरु गर्छु निशुल्क सेनिटरी प्याड अभियान भनेर उहाँ लाग्नु भएको छ होइन उहाँसँग नि संवाद त गरौँला नै अहिले यहाँ हेर्दाखेरि तपाईँहरू 1 महिला 3 पुरुषको चाहिँ यहाँ तस्विर देख्छु मैले होइन दानसिंह धामी हुनुहुन्छ सुदीप बाबु
कुलाल बस्नेत हुनुहुन्छ, दिनेश कार्की हुनुहुन्छ, उहाँ तिनजना हुनुहुन्छ। उहाँहरू मात्रै हो कि यो अभियानमा अरू पनि प्रमुख व्यक्तिहरू लाग्नु भएको छ? यसमा चाहिँ ब्यानरमा देखेको फोटो जुन पोस्टमा देख्नु भयो भन्दा पनि बाहिरबाट सपोर्ट गर्ने धेरै व्यक्तिहरू हुन्छ। जस्तै हाम्रो यो युग वृद्ध नेपालका संस्थापक अध्यक्ष नारायण शर्माज्यू पनि हुनुहुन्छ, उहाँले पनि धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो युग वृद्ध नेपाल भन्ने संस्था छ, हजुर हजुर, त्यसको अन्डरमा चाहिँ यो अभियान चलाएको संस्थाको थ्रुबाट हामीले चलाएको होइन। योभन्दा अघिल्लो पालि चाहिँ हामीले चलाएको अभियान नमस्कार अभियान थियो होइन, हात नमिलाउ नमस्कार गरौँ भन्ने अभियान चलाएको थियौँ। त्यतिखेर हामीसँग स्वस्थ नभएको कारणले गर्दा अन्य व्यक्तिहरूले अरू व्यक्तिले हस्तक्षेप गरेर उहाँले चाहिँ दर्ताएर चलाउनु भयो। अब यो समस्या हात नमिलाउ नमस्कार गरौँ भन्ने अभियान तपाईँहरूको पनि थियो? हजुर हजुर, हामीले चलाएको नेपालमा कोरोना आउनुभन्दा अगाडि अगाडि नै, हजुर कहिलेतिर भन्नुभएको थियो तपाईँहरूले? यो लगभग 3 वर्ष जति भयो होला, धेरै बाहिर आएन नि यो कुरा। हामीले धेरै बाहिर रूपमा गरेनौँ, पब्लिक पब्लिक ठाउँमा कार्यक्रम गरेर हामीले एउटा 2-4 ठाउँमा पब्लिक ठाउँमा कार्यक्रम गरेर हामीले हात नमिलाउने नमस्कार गर्ने एउटा नेपालीको एउटा यो बानी स्वभावै हो। संस्कृति हिजोको हाम्रो संस्कृति जगेरा गर्नुपर्छ, साथसाथै यो हात मिलाउँदै गर्दा चाहिँ हातमा चाहिँ हाम्रो हरेक कुरा इन्फेक्सनहरू हातको माध्यमबाट सर्ने भएकोले हात मिलाउनु भन्दा नमस्कार गर्नु चाहिँ अझ स्वास्थ्यको लागि समेत उपयुक्त ठानेर हामीले यो हात नमिलाउन भन्ने अभियान चलाएको 3-4 वर्ष अगाडि तपाईँहरूले भन्दै आउनु भएको थियो यो कुरा, यो कुरा हामीले भनिरहेको छौँ। तर त्यति धेरै बाहिर यो कुरा आएन नि, यो कुरा त धेरै बाहिरमा मिडियामा बाजी गरेर हामीले हिँडेनौँ। त्यो कुराले गर्दा हामीले एउटा जुन चलाउनु पर्ने कुराहरू चलाएको थियौँ, तर यो हामीले जुन हात नमिलाउ भन्ने अभियान चलाइरहेको थियौँ त्यही संस्था दर्ता नगरीको रूपमा एउटा अवेरनेस रूपमा चलाइरहेको थियौँ। यही कुरालाई चाहिँ अरू कोही व्यक्तिहरूले नै दर्ता गरेर त्यही नाममा वी फर अस मार्फत एउटा संस्था जस्तो बनाएर ग्रुप बनाएर वी फर अस भन्ने हामीले ग्रुप बनाएर जुन काम गरेका थियौँ त्यो हामीले गरे दर्ता नगरिकन गरेका थियौँ। त्यही कारणले हाम्रो यो संस्था दर्ता नभएको कारणले अरू व्यक्तिले नै चलाइदियो अभियानलाई। ठिक छ, अहिले चाहिँ अब तपाईँहरूको युग वृद्ध नेपाल भन्ने एउटा संस्था छ होइन, यो कार्यक्रमको आयोजक पनि यही भइहाल्यो। अब यसले अरू के काम गर्दै आएको छ त? यो जस्तै एउटा निशुल्क सेनिटरी प्याड अभियानको कुरामा यसले सपोर्ट गर्यो, यस्तै अरू काम केही गर्छ यो संस्थाले? अब फर्स्टमा हामीले त्यो ह्यान्डसेक अभियान भन्ने चलायौँ, आत्मनिर्भर अभियान। अहिले सेकेन्ड स्टेपमा हामीले सेन्टर निशुल्क सेन्टरी प्याड अभियान सुरु गऱ्यौँ, र यो यसको केही समयपछि यो सकिसकेपछि यसको कुरा अर्को केही आवश्यकता पर्छ मुलुकलाई, कुन समस्या खालको एउटा देशमा लुकेर रहेको समस्या के छ त्यो कुरालाई हामीले निकालेर आवाज उठाउने, सरकार मार्फत पुर्याउने, यो आवाजलाई निराकरण गर्नको लागि हामीले यो निरन्तर रूपमा यसरी लागिरहनेछौँ। मलाई 3-4 वटा कार्य तपाईँहरूले गरेको प्रमुख कार्य भनिदिनुहोस् त। यो अभियान मा जाँदाखेरि तपाईँहरूले सरकारको ढोकासम्म पुग्नुभयो कि होइन, अभियान लिएर स्कुल कलेज गएँ भन्नुभयो, अन्त पनि माग गर्न जानुभयो कि स्थानीय तहमा प्रदेश सरकारमा केन्द्रको सङ्घमा कहीँ जानुभयो कि होइन मन्त्रालयसम्म जानुभयो कि यो हुनुपर्छ भनेर के गर्नुभयो? 2-4 वटा काम बताउनुहोस् त मलाई। हामी यो अभियान लिएर हामीले सरकारको ढोकासम्म हामी पुगेका छौँ, मतलब सरकार मन्त्रालयसम्म कुन मन्त्रालय जानु? हामी एकचोटि चाहिँ हामी के अरे वैदेशिक उसको मन्त्रालय गएको थियौँ होइन, अर्कोचोटि हामी पूर्व स्वास्थ्य मन्त्री गगन थापा लगायत अभियान सामाजिक अभियन्ताहरू थुप्रैसँग हामीले यो कुरा लिएर गएका थियौँ। गगन थापा कहाँ यो यो चाहिँ तपाईँहरूले पेपर सेपर लिएर जानु लिएर गएको थियौँ, यो कार्यक्रमलाई सहयोग गर्नु पर्यो भनेर होइन, निशुल्क सेन्टरी प्याड अभियानलाई भनेर जानुभएको थियो। उहाँले त्यो विषयमा सम्बोधन गर्नुभयो त उहाँको कार्यकालमा? उहाँले यो कुरालाई लिएर जान्छु भनेर अलिअलि कुराहरू केही हाल्नु भएको छ, चुनावी कुराहरू पनि हाल्नु भएको छ होइन, तर उहाँ अहिले सरकारमा हुनुहुन्न, उहाँले त्यो अवसर पाउनु भएको छैन। त्यस्तै अब अर्थमन्त्री जनार्दन शर्मा भट्टामा पनि गएको थियौँ हामी, तपाईँहरू पुग्नुभयो, पुगेका थियौँ, यही कुरालाई चाहिँ सरकार मार्फत जानुपर्छ भनेर। मैले यो कुरा किन सोधेँ भने अहिले राज्यले सरकारले चाहिँ नै एउटा कुरा नीति कार्यक्रममा एउटा कुरा ल्यायो भन्ने कुरा आयो, तपाईँहरूलाई पनि थाहा होला होइन, यो चाहिँ देशैभरि भएका महिलाहरूलाई चाहिँ यो निशुल्क रूपमा चाहिँ कम्ती पनि वर्षको 1500 रुपियाँ दिने गरी सेनिटरी प्याडको लागि आर्थिक सहयोग गर्ने भन्ने कुरा ल्यायो नि त हजुर होइन, तपाईँले थाहा पाउनु भएको छ नि यो कुरा है। अब यो चाहिँ तपाईँहरू जस्तै व्यक्ति व्यक्तित्वहरूको मुभमेन्टले गर्दा यस्तै संस्थाले गर्दा ल्याएको हो कि अथवा चाहिँ तपाईँहरूको यसमा भूमिका छै छैन भन्न खोजेँ मैले, त्यसको लागि म भन्छु होइन भन्नुहोस्। त्यो चाहिँ हामीले चाहिँ चुनावी माहौलमा चाहिँ जति पनि उम्मेदवार हुनुहुन्थ्यो उनीहरूको घोषणा पत्रमा उल्लेख गर्न चाहिँ हामीले पहल गरेका थियौँ। जस्तै काङ्ग्रेसबाट भयो होइन, अनि हाम्रो बालेन दाई अब काठमाडौँका मेयर हुनुहुन्थ्यो, उहाँको घोषणा पत्रमै उल्लेख गरेको छौँ। त्यसपछि रापर्वा भयो, उहाँको घोषणा पत्रमा पनि बालेन शाहलाई तपाईँहरूले भेट्नु भएको थियो? भेटेर चुनाव अगाडि पछाडि भेट चाहिँ प्रत्यक्ष रूपमा भएको छ नि, जस हामीले चाहिँ सोसियल मिडियाबाट होइन सामाजिक सञ्जालबाट हामीले चाहिँ पठाएका छौँ, यो चाहिँ राखिदिनु पऱ्यो भनेर रिक्वेस्ट गरेर गरेका छौँ। रापर्वामा चाहिँ राजेन्द्र लिन्देनज्यूले चाहिँ
भेटेर नि हाम्रो संस्थाको व्यक्ति गएर चाहिँ भेटेर चाहिँ यो राख्नु भएको छ हाम्रो नारायण शर्मा दाइले चाहिँ अनि हाम्रो यो गङ्गन थापा दाइसँग भयो अब नेपालका विभिन्न दिग्गज कलाकारहरू मदन बुवाको घरमै गएर हामीले यो प्रोग्रामको लागि आवाज उठाइदिनु पर्यो भनेर श्रेष्ठ हजुर हामीसँग त्यो क्लिपै छ फोटो छ अनि हाम्रो राजराम पौडेल दाइ भयो देशमा बाहिर बसेका भनौँ न अलिकति बोल्न सक्ने अलिकति उनीहरूको आवाजबाट मान्छेले विश्वास गर्ने व्यक्तिहरूलाई पनि हामीले यो रूपमा चाहिँ पठाएका छौँ यो एउटा ब्यानर होस् एउटा म्यासको रूपमा चाहिँ हामी पठाएका छौँ र साथसाथै अहिलेको जुन यो 1500 रुपियाँ नीतिमा लिनुभयो उहाँहरूले यसको मुख्य कारण भनेको हाम्रो गृहमन्त्री रवि लामिछानेज्यूसँग प्रत्यक्षमा हामी लेटर लगेर नि पत्र लगेर यो कार्यक्रम कार्यान्वयन हुनु पर्यो भनेर चाहिँ हामीले कुरा राखेका थियौँ र सायद उहाँले पनि यो कुरालाई मनन गरेर चाहिँ गरिदिनु भएको होला समस्या महिला दिदीबहिनीहरूको समस्या बुझ्नु भएको होला होइन स्वास्थ्य मन्त्री लगायत त्यसो भए अहिलेको चाहिँ वर्तमान गृहमन्त्री रवि लामिछानेकोमा तपाईँ जानुभएको थियो हजुर मन्त्री भइसकेपछि कि अगाडि मन्त्री भइसकेपछि मन्त्रालयमै गएर हामी चाहिँ यो गृह मन्त्रालय लिएर गएर तपाईँहरूले चाहिँ आफ्नो अभियानको एउटा पत्र चाहिँ माग फारम पत्रहरू हाम्रो यही अभियान छ सहयोग गर्नु पर्यो भनेर तपाईँहरूले दिनुभएको थियो हजुर हजुर योभन्दा अगाडि हामीले स्वास्थ्य मन्त्रीकासम्म शिक्षा मन्त्रीकासम्म पुगेका थियौँ यो स्कुल कलेजहरूलाई चाहिँ हामीले यही मेन्सुरेसनको शिक्षा मन्त्री पूर्व शिक्षा मन्त्री गिरिराजमणि पोखरेल कहाँ जानुभयो हजुर यो मेसेज लिएर हामी गएका थियौँ उहाँले समेत यो कुराहरूलाई सुनेर मनन गरेर चुनावी घोषणा पत्र पनि राखिदिनु भयो र सँगसँगै हरेक विद्यालय कलेजहरूलाई चाहिँ एउटा शैक्षिक क्षेत्रको एउटा थोरै 10% जति चाहिँ बजेट हुनुपर्छ अनिवार्य रूपमा स्कुल कलेजहरूमा चाहिँ सेन्टरी प्याड पनि स्वास्थ्य सँगसँगै प्राथमिक स्वास्थ्यको ठाउँमा राख्नुपर्छ भनेर उहाँले त्यो एउटा जुन योजनामा बनाएर पठाउनु भएको छ त्यो कुराले सरकारले त गर्ने कुरा आफ्नो ठाउँबाट बोल्यो कानुन के हुन्छ हेर्न बाँकी छ होइन होला नहोला हुँदै जाला त्यो हेरौँला अब तपाईँहरूले चाहिँ फोकस गर्नुभएको स्कुल कलेजलाई हो खास गरी छात्राहरू बहिनीहरूलाई परेको समस्याको लागि लिएर तपाईँहरूले यो अभियान चलाउनु भएको छ स्कुल कलेजले चाहिँ आँट्यो भनेदेखि त सक्थ्यो होला नि त त्यहाँ त्यो निशुल्क रूपमा त्यो प्याड राख्नको लागि विद्यार्थी सङ्ख्याका आधारमा त्यो सम्भावना चाहिँ छैन स्कुल कलेजले चाहिँ प्रयत्न कति गर्छ यो अभियानलाई स्कुल कलेजले पहिला त त्यति गरेका थिएन अहिले चाहिँ केही प्रयत्न गरिरहेको देखिन्छ अझै पनि त्यो पूर्णता भएको छैन के छ भन्नुहोस् त कलेजतिरको अवस्था के छ तपाईँहरू त घुम्नु भएको छ हिँड्नु भएको छ अभियान कलेजतिर कतिपय अलिकति प्राइभेट राम्रा महँगा कलेजहरूमा के राखेका छन् अझै पनि अरू ठाउँमा यसो देखाउनको लागि मात्रै राखेका छ त सेम्पल राखिन्छ तर पर्याप्त सबैलाई पर्याप्त हुँदैन त्यो सेन्टर प्याड पाइँदैन किनभने बजेटको अभाव छ भन्ने कुरा हो सबै कुराहरू कारणले गर्दा त्यो पाइएको छैन विशेष स्कुल कलेज भयो एउटा हाम्रो फोकस र अर्को फोकस चाहिँ हाम्रो गाउँका नेपालमा त अझै पनि धेरै दूरदराजहरू छ धेरै विकट क्षेत्र छ त्यहाँ त सेन्टरी प्याड भनेको के हो चिनेकै छैन थाहा कसरी प्रयोग गर्ने भन्ने समेत उहाँलाई थाहा छैन त्यही सेन्टरी प्याड थाहा नभएको कारणले गर्दाखेरि उहाँको महिलाकोसम्म स्वास्थ्यसँग सम्बन्धित रहेर पाठेघरको क्यान्सर होइन यौन रोगहरू विभिन्न कुराहरूले उहाँहरू क्यान्सरसम्मको सम्म अवस्थामा पुगेका छ त्यो कुरालाई चिर्नको लागि हामीले स्वास्थ्यको महिलाहरूको स्वास्थ्य विशेष गरी प्रजनन स्वास्थ्यमा चाहिँ सुधार हुनुपर्छ प्याड निशुल्क यस्तो प्याड लगाउनुपर्छ हाम्रो स्वास्थ्यसँग एकदम ख्याल गर्नुपर्छ भनेर हामीले यो अभियान अझै विशेष गरी गाउँ दूरदराजमा चाहिँ यो सरकारले घोषणा मात्रै गरेर हुँदैन कार्यान्वयन रूप गर्न सक्नुपर्छ स्थानीय सरकारहरूले प्रत्येक क्षेत्रमा पहल गर्नुपर्छ भनेर हामीले यो अभियान लिएर गएका हौँ स्थानीय सरकारले पनि प्रयत्न गर्न पर्यो त्यसै गरी त्यहाँ भएका स्वास्थ्य चौकीहरू होइन स्वास्थ्य केन्द्रहरू स्वास्थ्य संस्थाहरू ती संस्थाले पनि राम्रोसँग चाहिँ चेतनामूलक कार्यक्रमहरू राखेर महिला दिदीबहिनीहरूलाई अवेरनेस कार्यक्रमहरू दिनु पर्यो नि त समय समयमा दिइराख्नु पर्यो त्यो गऱ्यो भने सम्भावना होला नत्र गाह्रो छ ठिक छ अब अहिले मैले तपाईँलाई सोद्धै जाँदाखेरि तपाईँले बताउनु भएको छ के भने अब संयोजकमा आरती रिजाल हुनुहुन्छ उहाँ अहिले सक्रिय रूपमा लाग्नु भएको छ होइन त यो अभियानमा उहाँ सक्रिय रूपमै लागेर अब यो बाहेक उहाँ बाहेक चाहिँ महिला दिदीबहिनीहरू दुई चारजनाको मलाई नाम बताउनुहोस् न यो अभियानलाई राम्रो सपोर्ट गर्ने महिला दिदीबहिनीहरू कोही हुनुहुन्छ अहिलेसम्म चाहिँ हामीलाई चाहिँ जस प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न ठाउँबाट गरिराख्नु भएको छ जस्तै हाम्रो शुभा गौतम भयो त्यसै गरी हाम्रो निकिता पौडेल हाम्रो रवि लान्छी बाबुजू पनि यसमा चाहिँ सपोर्ट गर्नुभएको छ विभिन्न ठाउँमा यो ठाउँमा गएर चाहिँ यो कुराको भन्न सकिन्छ भनेर चाहिँ उहाँले सपोर्ट गरिदिनु भएको छ जस उहाँले एउटा राम्रो म्याच दिने ठाउँ पनि उहाँले भेटाइदिनु भएको छ हामीलाई होइन यससँगै हाम्रो विभिन्न साथीहरू हामीभन्दा अग्रज दाईहरूले पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ यो प्रोग्राम एउटा देशको मेरुदण्डको जस्तै हो यो भनेको आर्थिक तन्त्रलाई चाहिँ माथि ल्याउने एउटा
हो नेपाललाई सगरमाथाको देश मात्र नभइकन नेपाल विश्वमै अब निशुल्क सेनिपेड अभियान चलाएको देश भनेर चिन्ने एउटा ठाउँ पनि हो, विश्वकै प्रथम देश हुन सक्छ यो, जसले गर्दाखेरि नेपालमा चाहिँ जति पनि विदेशी देशहरूले चाहिँ हामीलाई चाहिँ हेपिएको छ, नेपालमा केही पनि गर्न सकिन्न भन्न सक्ने विदेशी मन्त्रीहरूको जुन आवाज छ त्यो आवाज बन्द गर्ने एउटा मूल ढोकाको रूपमा चाहिँ हामीले यसलाई पनि लिएका छौँ। है तपाईँले कपास खेतीको कुरा गर्नुभएको थियो, देशैभरिको कुरा गर्नुभएको थियो हजुर, र रोजगारीको सन्दर्भ तपाईँले जोड्नु भएको थियो होइन हजुर, मैले स्वास्थ्यको क्षेत्रलाई फोकस गरेँ, त्यो तपाईँले किन जोड्नु भएको भन्नुहोस् त, यो चाहिँ प्याड चाहिँ र अनि यो कपासको सम्बन्ध र रोजगारीको सम्बन्ध कसरी आयो? सुरुमा चाहिँ यो प्याड भन्ने चिज फ्रान्समा उत्पादन भएको हो, फ्रान्समा युद्ध लड्दाखेरि चाहिँ त्यहाँको चाहिँ रुखको बोक्राहरूबाट चाहिँ राखेको थियो, पछि पछि गएर उनको ऊनबाट भयो, त्यसपछि कपासबाट भयो, अझ यसको प्याडको कच्चा पदार्थको रूपमा लिने भनेको चाहिँ कपास नै हो। नेपाली नेपाल एउटा भूपरिष्ठिक देश भएको कारणले र नेपालमा अलिकति बढी क्षेत्र ओगटेको चाहिँ पहाडी क्षेत्र हो। अब तपाईँले त्यसो भएदेखि यो अभियानमा तपाईँहरूलाई आर्थिक सहयोग गर्ने पनि कोही छन्? आर्थिक सहयोग रूपमा गरे भनेको चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ धेरै व्यक्तिहरू छन्, हाम्रो भने साथीहरू एकजना चाहिँ ग्यारेजमा बाइक थन्काएर हामीलाई सहयोग गर्ने व्यक्ति हो, जसले हामीलाई प्याड सुरुमै भनौँ न प्याड किनेर बिहान बिहानै फोन गरेर हामीलाई लिन बोलाएर होइन उहाँले चाहिँ आफ्नो बाइकलाई आफ्नो सवारी साधनलाई चाहिँ स्थगित राखेर हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो, र प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा चाहिँ सोसियल मिडियाबाट हाम्रो यो जनचेतना कार्यक्रमलाई सेयर गरेर सहयोग गर्नुभएको छ। र आर्थिक सहयोग भनेको त्यस्तो हामीले माग्नुपर्ने अवस्था पनि छैन, यो हाम्रो एउटा जनचेतनामूलक कार्यक्रम भएकाले हामीले यो मागिराख्नुपर्ने अवस्था पनि देखेनौँ, हामीलाई चाहियो सामाजिक सञ्जालबाट तपाईँले व्यापक प्रचार गर्नुहुन्छ। अब तपाईँले बताउँदै हुनुहुन्थ्यो है श्रमको कुरा हजुर र कपास खेतीको कुरा, यसको सन्दर्भ कसरी जोड्नु भयो बताउनुहोस् त छोटकरीमा। यो निशुल्क श्रेणी प्याड अभियानमा चाहिने जुन प्याड छ, प्याडको कच्चा पदार्थकोमा लिने भनेको हाम्रो कपास हो। नेपालमा एउटा पहाडी क्षेत्रमा भएको बाँझोपन जग्गा, बाँझो भएको जग्गामा हामीले कपास खेती गरेर आर्थिक उन्नतिको रूपमा हामीले लाभदायक रूपमा चाहिँ हामी लिन सक्छौँ। यसको रूपमा लिँदाखेरि जुन विदेशमा गएका व्यक्तिहरू छन् या विदेश जान लागेका व्यक्तिहरू जुन खाडी मुलुकमा छिर्नुपर्ने अवस्था छ, त्यो अवस्थालाई न्यूनीकरण गर्नलाई जस्तै विदेशमा छिर्ने व्यक्तिहरूको आर्थिक रूपमा हेर्ने भने उनीहरूको मासिक रूपमा पाउने भनेको श्रम बाफत पाउने भनेको उनीहरूको श्रमिक ज्याला या तलब जुन पाउनु भएको छ त्यो भनेको 20,000-50,000 छ, त्यो एउटा प्रचण्ड गर्मीमा रूपमा काम गरेर उहाँहरूले पाउनु भएको छ। त्यो प्रचण्ड गर्मीभन्दा नेपालकै स्वच्छ हावा पानी खाएर आफ्नै परिवारसँग बर साँझको बेलामा चाहिँ ढेँडो होइन तरकारी खाएर भने उनीहरूले चाहिँ ढेँडो गुन्द्रुक खाएर भए पनि आफ्नो परिवारमा बस्न पायो भने यो एउटा रोजगारीमूलक कार्यक्रम पनि भयो, प्लस हाम्रै देशमा उत्पादन गर्न सक्यो भने आर्थिक उन्नतिको रूपमा आर्थिक सङ्कटलाई अलिकति न्यूनीकरण गर्ने हामीले चाहिँ देखेको छ। जस्तै नेपालमा भन्यो अहिले विदेशीबाट ल्याएको अनुदान धेरै देखिन्छ, सबैभन्दा बढी अहिलेसम्म करबाट उठेको छ पैसा, घाटामै हेर्ने भने कति घाटा गएको छ, यसलाई घाटालाई अलिकति न्यूनीकरण गर्न चाहिँ हामीले चाहिँ कपास खेती उत्पादन गर्नुपर्छ भन्ने। हस् हुन्छ, म अन्तिममा दिनेशजीकोमा आएँ, अब सारांशमा तपाईँले बताउनुहोस्, हामीसँग समय सकिसकेको छ, 2 मिनट बाँकी छ। अब यो अभियानमा लाग्ने 2-4 जना महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, जस्तै भन्नुभयो तपाईँले आरती रिजालजी, उहाँलाई नै परेको समस्याबाट यो चाहिँ अभियानै हामीले सुरु गऱ्यौँ भन्नुभयो, उहाँलाई सहयोग गर्ने तपाईँको टिमलाई सहयोग गर्ने 2-4 जना मान्छेको नाम लिन सक्नुहुन्छ भाइ, महिला दिदीबहिनीहरू? महिला दिदीबहिनीहरू जस्तै सिन्धुली जिल्लामा अभियान हाम्रो सँगै जोडिएर शोभा गौतमजीले पनि, शोभा गौतमजीले उहाँले पनि अभियान योलाई एकदमै साथ दिएर स्थानीय तहको बजेटबाट उहाँले एउटा कार्यक्रम अवेरनेस खालको हामीसँगै यहीको ब्यानरबाट कार्यक्रम गरेका थियौँ। उहाँले नेपालभन्दा बाहिर जापान हुनुहुन्छ, उहाँले पनि एकदम राम्रो कार्यक्रममा लगायत थुप्रै ठाउँबाट महिला दिदीबहिनीहरू दाजुभाइहरूबाट पनि यो कार्यक्रम अगाडि बढाएको छ। यो अभियान चाहिँ हाम्रो मात्र नभएर हामी सम्पूर्ण नेपाली जनताको भएको कारणले गर्दाखेरि सबैले साथ सहयोग गरेर यसलाई अगाडि बढाउन अझ राम्रो हुन्छ। जस्तै सेनिटरी प्याडकै विषयमा नेपालमा त थुप्रै कुराहरू छ, हरेक कुरा निर्यात मात्रै गर्छ, आयात मात्रै गरिरहेको छ, निर्यात गर्न सकेका छैन। यही सेनिटरी प्याडको हामीले उद्योग कल कारखाना खोलेर हामीले चाहिँ निर्यात गर्न सक्यौँ भने हामी एउटा आर्थिक रूपमा सामाजिक आर्थिक रूपमा समेत सबल बन्दै जान्छौँ, देशमा आवश्यक पर्ने खपत गर्ने र बाहिर पनि पठाउन सकिन्छ, धेरैभन्दा धेरै उत्पादन गरेर भन्ने कुरा अहिले उहाँले पनि दानसिंहजीले नि भन्नुभएको छ होइन। ठिक छ, अब तपाईँहरू यहाँसम्म आउनुभयो यो चेतनामूलक कार्यक्रम, खास गरी तपाईँहरूको अवेरनेस कार्यक्रम सामाजिक सञ्जालबाट होइन चेतनामूलक कार्यक्रमहरू फैलाउने कुरा रहेछ, यो यति राम्रो सुन्दर कुरा विचार भावना तपाईँहरूको अभियान जानकारी गर्नुभयो, त्यसको लागि तपाईँहरू दुईजनालाई धेरै धन्यवाद दिन चाहन्छु है। धन्यवाद, फेरि पनि समय भएमा हामी पछि जोड्यौँला।
आदरणीय दर्शक महानुभावहरु आजको परामर्श कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो दुईजना अतिथि हुनुहुन्थ्यो यो निशुल्क सेन्टरी प्याड अभियानका अभियन्ताहरू हुनुहुन्थ्यो दानसिंह धामी र दिनेश कार्की उहाँहरू यो कार्यक्रमको सहसंयोजकको रूपमा काम गर्नुभएको छ त्यसैगरी यसको संयोजक हुनुहुन्छ आरती रिजाल उहाँहरू दुईजनासँग हामीले संवाद गऱ्यौँ यो विषयमा यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार